म नभएको थिएन नि त त्यतिखेर बिहान चाहिँ म यसरी आएको हो ड्युटीमा थिएँ यसरी बोलायो यसरी बोलायो चाहिँ म त्यहाँ गएर हेर्दा चाहिँ यस्तो थियो अनि उहाँको उहाँ चाहिँ भनेको त्यो घटनास्थलमा माताको सहयोगी हो उमा सिंह ठकुरी उमा साई ठकुरीको माताको सहयोगी नाम चाहिँ के हो मनबहादुर श्रेष्ठ मनबहादुर श्रेष्ठ तपाईँ उहाँको सहयोगी सहयोग भन्छ अब सहयोग भन्छ नि अब बिहान बेला आएर चाहिँ सघाइदिने सामानहरू यताउति ल्याइदिनु गर्ने काम गर्नुहुन्थ्यो म बिमारी भएर गएको हो हजुरहरूले अहिलेसम्म त्यो जुन रोशनी श्रेष्ठ नानीको सब बुझ्नुभएको छैन पोस्टमार्टम रिपोर्ट आएको छैन है म त्यहाँ छँदै छैन मैले कसरी अरू केटीहरूले कुटेको होइन मैले नदेखेको त म छँदै छैन मेरो आँखाले देखेको छैन मैले कसरी कुटो भन्नु छँदै छैन भन्ने कुरो भएन हामीले त्यहाँ पुग्दा त तपाईँ त्यहाँ थियो तपाईँ त बेलुका पो जानुभयो होइन म चार बजे त्यस्तै कतिखेर गएको हो कि म ड्युटी गएको होइन अहिले जुन तपाईँहरूलाई एकचोटि प्रहरीले ल्याएको थियो बिचमा छोडिदियो नि त्यसपछि चाहिँ कति होइन हामी त त्यो बिहान बेलुकै त्यो कफीहरू यताउति अब के खाँदै दिनु बनाएर ल्याइदिउँ भनेर भएर त्यो खुसीलाई अब त हिँडेर आउने जाने गर्न सक्दैन त्यही भएर मैले ल्याइदिएको हो होइन त्यसलाई ल्याएर पुऱ्याइदिएर अनि हामी फर्केर जानु घटना घटाइदिएको छ तपाईँले मेरो प्रश्न यहाँ हो कि तपाईँले अथवा हस्पिटल लाने अथवा प्रहरी बोलाउनु किन बोलाइदिनु भएन किन त्यति सहयोग गर्नु भएन तपाईँको मानवीय हिसाबले तपाईँले त्यो गर्नु पर्थ्यो तपाईँ एउटा भनौँ न यहाँ गार्ड काम गर्नुहुन्छ भन्छ त्यो हिसाबले किन तपाईँले सहयोग गर्नु भएन भने हाम्रो म त्यतिखेर पुगेँ त्यो अवस्थामा भेटाएँ अनि अब बहिनीहरू आउँदैछु भने मैले एक दुईवटा गरेर चाहिँ आइपुग्नु भयो आएपछि फोन गरेँ तपाईँले फोन गरेँ तर अब उहाँहरूले के भन्छ अनि मैले त्यही अनुसार ऊ सहयोग गर्ने त हो म पनि त अब त्यस्तो बच्चालाई एकैचोटि मैले त कतै लिएर ऊ गर्न सक्दैन अब मलाई आमालाई कन्ट्याक्ट गरिदिइसकेको भए त आइपुग्नु लाग्यो भनेपछि त मैले अब के गर्ने भन्नु त अनि तपाईँलाई केही भनेन त्यहाँ जस्तै अब तपाईँ भक्त अथवा भनौँ न त्यो त्यो जघन्य अपराधीले तपाईँलाई के भनेको त्यतिखेर जस्तै बच्चा मरिसक्यो भने कि होइन अब अहिले यस्तो अचेत अवस्था अथवा केही त भन्यो होला नि तपाईँले केही भनेन हेरेन तपाईँले त्यहाँ गएर मलाई फोन गरेर बोलाउँदा नि अब बच्चा चाहिँ यस्तो यस्तो छ बच्चा बोल्छ नि गर्दैन ऊ गर्छ भनेर बोलाएको थियो तपाईँले गरेको हेऱ्यो ए हेर्दाखेरि त्यस्तोखेरि नानी छपटाइरहेको थियो छटपटाएको त होइन यथार्थ कुरा भनिदिनु पऱ्यो नि तपाईँले किन त्यहाँ सामेल छ होइन हामीभन्दा अगाडि जाँदाखेरि तपाईँ त्यहाँ अब त्यहीँ छ त्यो भइसकेपछि तपाईँले यथार्थ कुरो त्यहाँ के भएको कुरो त भनिदिनु पऱ्यो नि अब कमसेकम प्रहरीलाई भनिदिनु पऱ्यो अथवा मिडियालाई भनिदिनु पऱ्यो अथवा हामी आफन्तलाई त्यो कुरो त मैले भनिहालेँ त अचेत अवस्थामै थियो होइन अब जस्तै उनीहरूले यसरी हात उ गरिरहेको थियो खुट्टा उ गरिरहेको थियो होइन त्यस्तो थियो झारफुल गर्दा के गरेँ कसो गरेँ अब त्यो सबै त मैले डिटेलले कसरी भनिदिएँ होइन हजुर अब म पनि अब बिहारी भएर त्यहीँ गएको अब मैले सन्तोष लिएर सबै त्यहीँ निको भएको अब मैले के जस्तो भएको थियो त्यस्तो भनिदिएँ नि त होइन त्यो कृतिके तामाङ भन्ने त्यहाँ ठिक थिएन उसले समाइरहेको थियो नि त थियो कृति तामाङ भन्ने तपाईँ जाँदाखेरि उसलाई सुनसुमाइरहेको थियो मसारिरहेको थियो त्यो तपाईँले देखाएको छ नि अनि उसले केही भनेन तपाईँलाई यसो चाहिँ अब यसरी हिर्काएर माऱ्यो त्यस्तो के भनेको मैले अर्को अनि के अनि अरू त भोलिपल्ट मैले यतापट्टि त घरको बहिनीहरूले बोलिसकेपछि के तिमीले त लडेको बच्चा पनि उठाएर ल्याउँदाखेरि यस्तो गर्दैछ नि त भनेर भनेको अनि कहाँ हुने नानीले त्यो के अरे टाउको खायो आमा मेरो टाउको खायो भन्दाखेरि चाहिँ त्यो छोटोबिहार उ गरेको कहाँ हामीले लात्ते लात्तेले हान्ने भनेर भन्ने कुरा चाहिँ गर्थ्यो क्या जस्तै तपाईँले अनि त्यहाँ जस्तो कपडा चेन्ज गरेको तपाईँले देखेको अथवा भन्नुहुन्छ नि त प्रत्यक्षदर्शीले हिर्काएको निर्धान देख्छ भनेर पहिला लगाएको लुगाहरू चाहिँ त्यहाँ चाहिँ चेन्ज गरेँ भन्ने खालको पनि कुरा आएको छैन कि तपाईँले देख्नुभयो होइन त्यो चाहिँ मैले देखेको छैन त्यो नभएको कुरा त नगर्नु होइन मैले देखेको कुरा भन्नु पऱ्यो भन्नु पऱ्यो क्या त्यो चाहिँ अब यथार्थ कुरा अब किनभने होइन निर्दोष मान्छे नपरौँ दोषी नउम्क्यौँ छैन यस्तो कुरामा अब मान्छे मारेको जस्तो होइन जोले गरेको छ त्यो त्यसैले सचेताउने हो अब हामीले मैले गरेको थिएँ मैले के अरे मैले गरेको छु भने मैले पनि पाउनु पऱ्यो होइन नत्र भने त अब त्यो नानीहरू अब न त मैले झारफुल गर्ने न त मैले उसलाई चाहिँ के गर्ने न के गर्ने होइन अब कतिमा चाहिँ अङ्कल भन्थ्यो अँ रानी भने यताउति त्यो हात खुट्टा उ किन जान्छ त्यो बाहिर किन जान्छ भने बरु मैले उल्टो उसलाई गाली गर्थेँ क्या मैले
त्यसरी नजाऊ त्यस्तो नगर मैले सिकाइदिन्छु त्यो अहिले तपाईँ मैले कतिपल्ट मलाई नि भने त्यो नानीको कि मम्मी राख्नु अब के उ गर्नु तपाईँहरू यहाँ ध्यान बस्छ ऊ गर्छ दुनियाँ दिवाना गर्छ अनि त्यो मम्मीलाई बोलाइदिनु कि म मम्मीले आएर हेर्छ होइन अथवा के लान्छ अनि मैले त्यस्तो तरिकाले पनि मैले भनेको अनि त्यसो भन्दाखेरि उहाँहरूले चाहिँ होइन फोन गरिदिएको हो उहाँको मम्मीलाई फोन गरेको भन्थ्यो कि फोन गरेँ होइन होइन पहिला अलिक अगाडि थियो दुई दिन अगाडि कुरा मैले भनेको थिएँ म त्यो मम्मी यो बच्चाको अब भन्नु न जस्तो भर छैन नि त उसको होइन घरि कता लडिदिन्छ घरि कता होइन होइन त्यो घरि मैले भन्नु खोजेको त्यो जतिखेर पायो त्यतिखेर लड्ने भनेको ठुलो ज्यान छ अनि 30 तारिख त झर्नु परेन ठुलो ज्यान अनि त ढोका नानी त राम्रै छ अलिकति अनि ऊ गर्ने अनि मैले भनेको मम्मीलाई ऊ गरिदिउँ मम्मीलाई राख्ने नि राम्रो होइन हो कि होइन त मैले भनेको नराम्रो त होइन मैले चाहिँ त्यति चाहिँ भनिदिएको थिएँ कि मलाई यहाँ जस्तै तपाईँलाई पुलिसले ल्यायो पुलिसले ल्याएपछि तपाईँलाई यो सामान्य सोधपुछमा तपाईँलाई छाडेको छ कि अब आउनुपर्छ भनेको छ के छ चाहिएको खण्डमा त आउनु पर्दैन के भनेको छ भन्नु त्यही त तपाईँलाई कागजी ऊ बयानहरू अब सबै गर्छ मैले चाहिँ अब म चाहिँ अब यस्तो यस्तो हो यो अहिले जस्तो तपाईँलाई भने मैले त्यस्तै भनिदिन्छु यहाँ भन्नु फाल्टु केही पनि छैन अहिले तपाईँलाई माताले बोलाउँदाखेरि बच्चा सिद्धिसक्यो तपाईँ यहाँ आउनु सहयोग गर्नु पऱ्यो भनेर भन्नु बच्चा छ त सिद्धियो कि भएन यहाँ यो नानी चाहिँ अझ कस्तो बोल्दैन उसले गर्दैन हात खुट्टाले ललाएको लु छ भयो भनेको थियो होइन त्यसो भनेको थियो होइन उहाँलाई नि गरेर मलाई त पछि गरेको अरे जसै मरिसकेपछि बिहान अब त्यही साढे छ भयो सिकिसकेपछि ए म त्यहाँ अघि बिहान त्यो चिया भेजेको त्यो ऊ थियो अनि त्यो किस्ती त्यहाँ त्यो अनि त्यही भएर यसो होइन म चाहिँ पक्ष निपक्ष के होइन त होइन त्यो सल्लाह सर के भइरहेछ उसो भइरहेछ भनेर भित्र उसलाई अब दुधको रूपमा यस्तो यस्तो के छ अब हजुरहरूले अब जस्तो देखेर बयान ऊ गर्नुभएको छ उनीहरूले नि त्यस्तै भनेको होला नि होइन अब दुपक्षी त ऊ भइहाल्छ मैले त के सहयोग गरिदिने मैले त जस्तो दे जति मैले अहिले यहाँ भनेको थिएँ त्यति नै भनिदिएको हो मैले त्यहाँ तपाईँको नाम के अरे मैले त अरू फाल्टु केही पनि भनेको थिएँ मेरो मनबाट श्रेष्ठ हो मैले त फाल्टु केही पनि भनेको थिएँ मेरो सुन चाहिँ हो यहाँ चाहिँ डेरा छैन तपाईँ डेरा छैन तपाईँ कहाँ बनाउनुहुन्छ घर बनाउँछ कि डेरा बनाउँछु परिवार यहीँ जान्छ परिवार घरै यहीँ हो किसानको हो घर त्यति हो मैले चाहेको अहिले छोटा मैले थाहा छैन भोलि मलाई के त्यो कुनै थाहा छैन भने बिहिबारदेखि कुट्यो गऱ्यो भनेर भन्ने सुनिरहेको छ होइन त्यो अब मलाई अब उसले झार फुक्री के गर्यो त्यो मलाई थाहा छैन अब चिल्ला भएको कुरा मेरो अगाडि अब कोही कोही बेला अब उसले झारमा गर्दा अब कता प्याटपुट गयो होला के गरेर त्यो होइन त्यो त अब पछि अब उनीहरूले के गर्छ मलाई थाहा भएन नि त मेरो आँखाले अगाडि त्यसरी मर्ने गरी हिर्कायो पो मैले मर्ने गरी हिर्कायो भन्नु त होइन नभएको कुरा त मैले बोलिदिनु हुँदैन नि तपाईँलाई नि बोल्नु भएन उसलाई नि बोल्नु भएन क्या हाम्रो भने अब प्रत्यक्ष अब सवाल त छ उहाँ उहाँले केही कुरोहरू बोल्नुपर्छ प्रत्यक्षले बाहिर आउनुपर्छ त्यतिका दिन भइसक्यो होइन अब आज भन्यो भने 10 दिन भइसक्यो एउटा सङ्घीय राज्य काठमाडौँ ठाउँमा चाहिँ यसरी चाहिँ घटना घटेको छ तर पनि कतिपय सुनै भएको छैन यो चाहिँ एउटा गृह मन्त्रालय यहीँ छ अब स्वास्थ्य मन्त्रालय यहीँ छ यो भनौँ न एआइजी भन्ने ठाउँ पनि यही हो प्रदेश डिआइजी बस्ने ठाउँ यही हो खालि एसएससी बस्ने ठाउँ पनि यही हो र यस्तो कुरालाई जनजघन्य अपराध गरेका छ अपराधीलाई अझै पनि सार्वजनिक गरेका छन् यो छिटोभन्दा छिटो सार्वजनिक गरोस् अनि यसलाई कर्तव्य जाने अन्तर्गत अब अगाडि बढोस् हाम्रो भने हाम्रो लास अहिले पनि जिम्मा ल्याएको यतिका दिन भइसक्यो तर यो लास हामी जबसम्म उठाउँदैन कि त्यो हामीलाई न्याय पाउँदैन जब हामीलाई यो सर्वकैद यसको जन्मकैद हुँदैन भने हामी कुनै हालतमा यहाँ लास उठाउने छैन तर भोलि सडकमा उत्रेर के लास जब सडकमा उतारेर जब पुलिस हाम्रो द्वन्द चलेर अर्को घटना घटिसकेपछि मात्रै राज्यले हेर्ने हो त यो के हो त यो यसरी मारेको कुरालाई अझै किन यसो सार्वजनिक गर्दैन त
यस्तै पार भने हामी अझै पनि लास उठाउने वाला छैन यहाँ अर्को घटना घट्न सक्छ यो घटना घटेपछि मात्रै राज्यले एउटा गृह मन्त्रालयले हेर्ने हो त एउटा यस्तो घटना किन सुनाएको भन्दा यदि यो 10 दिन भइसक्यो आज शुक्रबारको रातको कुरा हो उहाँको जो रोशनी श्रेष्ठको बुवा सबै प्रक्रिया पुरेर विदेशबाट आइसक्नु विदेश सुतामा यहाँ आइसक्यो वसन्तको दिनमा आइसक्यो उहाँले लास हेर्न पनि पाएको छैन हेरेको पनि छैन पोस्टमार्टम रिपोर्ट अहिलेसम्म दिएको छैन हामीलाई भनेको छ पोस्टमार्टमको रिपोर्ट 3-4 दिनभित्रमा तपाईँहरूको रिपोर्ट आउँछ भनेको आज यत्रो दिन भइसक्यो आइतबार हामीले पोस्टमार्टमको लागि पत्र लिएर गयौँ त्यो लगाएको दिनदेखि आज भन्यो भने 9 दिन भइसक्यो 9 दिनको ब्रेकमा पनि हामीलाई अझ त्यो रिपोर्ट हामीलाई होइन यो पुलिसले दिएको छैन भन्ने हामीसँग त्यस्तो कुरा आइरहेको छ किन त यो किन ढिला गरिरहेको छ के छ यहाँ पछाडि यो त छिटो छिटो भन्दा छिटो तपाईँहरूको मिडियाहरू पनि तथ्य कमसेकम बाहिरिनु पऱ्यो।